नमस्कार। नमस्कार। साहित्य अकादमी द्वारा आयोजित वेबलाइन साहित्य श्रृंखला के अंतर्गत आज के नेपाली भाषा में कहानी पाठ के कार्यक्रम में आप सभी का हार्दिक स्वागत है। आज इस कार्यक्रम में भाग लेने के लिए हमने नेपाली भाषा के 3 लेखक श्रीमती क्यामुना प्रधान, श्री प्रेम प्रधान तथा श्री ज्ञान बहादुर छेत्री को आमंत्रित किया है। आप सभी का मैं हृदय से स्वागत करता हूं, अभिनंदन करता हूं। आज के इस महत्वपूर्ण आयोजन में भाग लेने वाले प्रतिभागियों का सबसे पहले मैं संक्षिप्त परिचय दे देता हूं। आज के हमारे पहले प्रतिभागी हैं श्रीमती क्यामुना प्रधान। बाल्यकाल से ही साहित्य में आपकी रुचि रही है। आपने अधिकतर कथा, कविता, लेख और नाटक लिखे हैं। इसके अलावा आपने बहुत सारे गीत भी लिखे हैं। एक शिक्षिका होने के साथ साथ आपने हर साल स्कूल मैगजीन का संपादन किया और कुछ अन्य पत्रिकाओं का संपादन भी किया। प्रकृति और जीवन की विभिन्न परिस्थितियों से आपको लिखने की प्रेरणा मिली। नारी शोषण तथा बाल शोषण आपकी कहानियों के विषय वस्तु रहे हैं। समाज की विकृतियों को दूर कर एक परिमार्जित समाज का निर्माण करना आपकी कहानियों का उद्देश्य रहा है। आपका पहला कहानी संग्रह फ्लाईओवर 2019 में प्रकाशित हुआ है। हमारे आज के दूसरे प्रतिभागी हैं श्री प्रेम प्रधान जी। प्रेम प्रधान जी, आप एक कथाकार, उपन्यासकार, कवि, समीक्षक, अनुवादक एवं जीवनीकार के रूप में जाने जाते हैं। आपकी अब तक 15 पुस्तकें प्रकाशित हो चुकी हैं। वर्ष 2002 में आपको उदासीन रुख हरू उपन्यास पर साहित्य अकादमी पुरस्कार से सम्मानित किया गया। आप अकादमी के नेपाली भाषा परामर्श मंडल के पूर्व संयोजक तथा नेपाली साहित्य सम्मेलन दार्जिलिंग के पूर्व अध्यक्ष रह चुके हैं। देश विदेश के अनेक साहित्यिक पुरस्कारों से आपको सम्मानित किया जा चुका है। आपने कई साहित्यिक पत्र पत्रिकाओं का संपादन भी किया है। आज के आयोजन के तीसरे प्रतिभागी होंगे श्री ज्ञान बहादुर छेत्री। नेपाली भाषा में निबंधकार, कहानीकार, समालोचक, अनुवादक और संपादक के रूप में आपकी अच्छी पहचान है। अपनी मातृभाषा नेपाली के साथ असमिया, हिंदी और अंग्रेजी भाषा में भी आपके निबंध प्रकाशित हुए हैं। दी असम ट्रिब्यून, सिक्किम एक्सप्रेस में अंग्रेजी निबंध और हिंदी निदेशालय वार्षिकी में नियमित रूप से आपके सर्वेक्षण लेख प्रकाशित होते रहे हैं। असमिया भाषा में 2, नेपाली भाषा में 8 और 3 अनुवाद मिलाकर आपकी कुल 13 पुस्तकें प्रकाशित हैं। आपको साहित्य अकादमी के अनुवाद पुरस्कार तथा अन्य कई पुरस्कारों से सम्मानित किया जा चुका है। आप साहित्य अकादमी नेपाली परामर्श मंडल तथा भारतीय भाषा संस्थान मैसूर के पूर्व सदस्य भी रह चुके हैं। अब मैं आमंत्रित करता हूं क्यामुना प्रधान जी को कि वो अपनी कहानी प्रस्तुत करें। क्यामुना जी। म क्यामुना प्रधान, रम्फू निवासी, सिक्किमबाट हजुरहरू समक्ष मेरो एउटा कथा प्रस्तुत गर्न गइराखेकी छु र मेरो कथाको शीर्षक छ मृत्युको अद्भुत कथा। दिनभरि कामको व्यस्तता, एउटा कक्षादेखि अर्को कक्षा, पाठ्यक्रम सिध्याउनै पर्ने हतार, नानीहरूको गृह कार्य त घरि कक्षा कार्यको संशोधन, त्यही माथि कक्षा शिक्षक भएको कारण नानीहरूको बायोडाटा मुख्य कार्यालयमा पठाउन पर्ने, हप्ता दिन अघि नै सिद्धिएको जाँचको कपी त हेर्नै भ्याइएको छैन। अन्तर स्कुल प्रतियोगिताको निम्ति नानीहरूलाई कतिपय बुँदाहरू पनि दिन पर्ने, कामको चापाचापमा धेरै काम थाँतिरहेको छ। शरीरभन्दा धेरै मस्तिष्क थाकेको हुनाले छिट्टै खाइपी ओछ्यान पस्ने सुरसार गर्दै थिएँ। अचानक मोबाइल फोनको घन्टी बज्यो। यसो हेरेको त प्रताप मामाको नम्बर रहेछ। मैले हल्लो भनी सक्दा नसक्दा मामाले आत्तिएर, भानिज
छिटो आइदेऊ भनेर फोन काटिहाले। म पनि के भएछ भनेर हानिएर उनको घर पुगे, जो 5 मिनटको दूरीमा थियो। त्यहाँ पुगेर जुन दृश्य देखे त्यसले मेरो हृदय विचलित गरायो। 3 वर्ष अघि मात्र एउटै छोरो परिसरको बिहे गरिदिएका थिए। उसैले हेरेको केटीसित भर्खरै 6 महिना अघि एउटा बालक जन्मिएको थियो। परिवारमा बाजे बोजू हुन पायौं, नातिको मुख हेर्न पायौं भनेर मामा माइजूको भुइँमा खुट्टा थिएन। छोरा बुहारी दुवै काममा जान्छन्। बाजे बोजू नाति स्याहार्दै घरमै बस्छन्। आज कामबाट दुवै छोरा बुहारी फर्केर आए। परिसर आउने बित्तिकै टाउको दुख्यो भनेर सुत्नलाई आफ्नो कोठाभित्र पसेछ। सबैले आराम गरोस् भनेर उठाउन चाहेनछन्। बेलुकी खाना खुवाउन भनी बुहारी कोठामा पसिछ, तर परिसर त चिसो हलनचल भएर लडिरहेको रहेछ। ऊ जोडसँग चिच्याइछ। आमा बाबु पनि झट्टारिएर कोठाभित्र पसेछन्, तर परिसर भने कसैको आवाज नपुग्ने ठाउँमा कसैलाई सुईको नदी गइसकेछ। त्यो भन्दा ठुलो वज्रपात परिवारको निम्ति अरू के हुन सक्छ र? म पुग्दा छिमेकीहरू रुवाबासीको आवाज सुनेर अघि नै एकत्रित भइसकेका रहेछन्। परिसर ओछ्यानमा लडिरहेको रहेछ। मैले पनि छामछाम छुमछुम गरे। हात खुट्टा सबै चिसो भइसकेछ। छाती मात्र कता कता तातो थियो, तर त्यो पनि मेरो भ्रम जस्तो मात्र लाग्यो। मामा माइजू र बुहारीको अवस्थालाई सायदै म शब्दमा वर्णन गर्न सकुला। उनीहरूलाई सान्त्वना दिने मसँग न शब्द थियो न हिम्मतै। म किङ कर्तव्य विमूढ भएर छेउैको चौकीमा थचक्क बसे। डाक्टर बोलाउने सम्म मौका नपाउनु परिवारको निम्ति कत्रो ठुलो दुर्भाग्य। यस्तो वज्रपात परेको परिवारलाई चट्ट छोडेर घर आई आराम गर्नु मेरो अन्तस्करणले मान्दै मानेन। आमा एकातिर, स्वास्नी अर्कातिर इन्तु न चिन्तु भई लडिरहेका थिए। बालक शिशु भोकले रोइरहेको थियो। कसैले उठाइ लगी दुध पियाइदियो। छिमेकीलाई जिउँदाको जन्ती र मर्दाको मलामी भनी त्यसै भनिएको होइन रहेछ। त्यो रात न त कोही घर जान सक्यो न त सुत्न नै सक्यो। यस्तो परिस्थितिमा त्यसै छोडी कुन निष्ठुरी घर जान सक्ला? भोलिपल्ट परिसरको मृत देहको अन्तिम संस्कार गरियो। अन्तिम दर्शन गर्न आएका हर व्यक्तिको आँखा रसाएको थियो। छोटो आयु लिएर आए तापनि परिसरले गाउँ घरमा एउटा सुमधुर छाप छोडेर गएको थियो। हर सामाजिक काममा, दुःख सुखमा, आपद विपदमा परिसर अग्रपङ्क्तिमै रही काम गर्ने व्यक्ति थियो। साना ठुला सबैले परिसरको कमी महसुस गरिरहेका थिए। मैले पनि मनमनै त्यो दिन ईश्वरलाई कोसे, यदि लानु नै हो भने किन जन्म दियौ त हे ईश्वर? यो तिम्रो कस्तो विडम्बना। भारी मन लिएर सबै घर फर्कियौं। राति चाँडै ओछ्यान पसे, तर धेरै बेरसम्म निन्द्रा लागेन। बल्ल तल्ल कति बेला निदाएछु। त्यो रात मैले एउटा अनौठो सपना देखे, जुन सपनालाई सायदै म भुल्न सकुला। मैले देखेको सपनामा एउटा ठुलो मैदान रहेछ, जहाँ धेरै मानिसहरूको जमघट पनि म थिएछु। आकाशबाट बादलको गर्जन जस्तो एउटा भयानक दिव्य बानी आउँदो रहेछ। हे सारा पृथ्वीका मानिस हो, सुन, आज म तिमीहरूको डर र समस्याको अन्त गरिदिन्छु। मृत्यु जससँग पृथ्वीको हरेक व्यक्ति डराउँछ, धनी गरिब, राजा रङ्क, साना ठुला, वृद्ध जवान, हर प्रजाति सबैलाई यो मृत्युको डरबाट म स्वतन्त्र गरिदिन्छु। अब संसारमा कुनै व्यक्ति मर्ने छैन। म तिमीहरूलाई अमरत्व प्रदान गर्छु। यो भयानक आवाज संसारभरिका मानिसहरूले सुन्दा रहेछन्। त्यहाँ मैदानमा एकत्रित भएका मानिसहरू खुसीको आवेगमा पागल जस्ता भई चिच्याउँदा रहेछन्। देवताहरू मरे, राजा महाराजा, सम्राट र चक्रवर्तीहरू मरे। अब साधारण मान्छे पनि नमर्ने वरदान पाउनु, यो भन्दा ठुलो उपलब्धि मानव जातिको निम्ति अरू के हुन सक्ला?
म मनमा नै सोच्दो रहेछु, काश एक दिन अघि यो वरदान पाएको भए परिसर पनि सायद मर्ने थिएन। उसको बाबुआमा र स्वास्नीको यस्तो बिजोग हुने थिएन। एकै क्षणको अन्तरालमा फेरि त्यही दिव्यवाणी अचानक आवाजमा आउँदो रहेछ। मानिसहरू आँखा उठाएर आकाशतर्फ हेर्दा रहेछन्, तर त्यहाँ कुनै आकृति देखिँदो रहेनछ। केवल आकाश नै उज्यालो हुने ज्योति मात्र देखिँदो रहेछ। जीवन चक्र भनेको नै जन्म र मृत्यु हो। मान्छे जन्मन्छ, हुर्कन्छ, बढ्छ, जवान, प्रौढ, वृद्ध हुन्छ र एक दिन मर्छ। कोही गर्भमै मर्छन्, कोही बालक हुँदा, कोही जवान अवस्थामा मर्छन्। कति मानिसहरू दुर्घटनामा परि मर्छन्, कतिको हत्या हुन्छ, कति बिमारी भई मर्छन्, कति केही नभई सुतेकै हुन्छन्। मृत्युको कुनै निश्चित समय छैन, तर मर्न चाहिँ सबै मर्छन्। काल आएर टपक्क नटिपेसम्म मान्छेलाई म एक दिन मर्छु भन्ने सत्यतालाई अंगीकार गर्न गाह्रो हुन्छ। को कुन समयमा कसरी मर्छ भन्ने तथ्यलाई आजसम्म न कसैले खोज्न सकेको छ, न त भविष्यमा नै सक्नेछ। यो तिमीहरूको समझ बाहिरको कुरा हो। तिमीहरूले चाहेर पनि यो रहस्यलाई बुझ्न सक्दैनौ। आजदेखि तिमीहरूको यो जीवन चक्र समाप्त भयो। अब मृत्यु नभएपछि जन्मने प्रक्रिया पनि बन्द हुनेछ। मृत्युमा ताला लाग्ने बित्तिकै समस्त प्रक्रियामा ताला लाग्नेछ। तिमीहरू अहिले जस्तो अवस्थामा छौ, अनन्तसम्म यही अवस्थामा रहनेछौ। मानिसहरू अमरत्व पाएको खुसियालीमा यति मग्न हुँदा रहेछन् कि यो वरदानको प्रभाव मानव जीवनमा कस्तो पर्ने हो ख्यालै नगर्दा रहेछन्। दिव्य बानी पनि बन्द भयो। सबै अमरत्वको कोसेली लिएर आफ्नो आफ्नो घरतर्फ लाग्दा रहेछन्। म पनि घर पुगेर चौकीमा बस्न लाग्दा श्रीमतीले आत्तिँदै भन्दिरहेछ, हेर्नुहोस् त टिभीमा कस्तो समाचार आइरहेको छ। म पनि टिभी अघि पुग्दो रहेछु। बीबीसी लगायत विश्वको हर टिभी च्यानलमा यही दिव्य बानी प्रसारण भइरहेको रहेछ। अन्य कुनै समाचारको कुनै महत्त्व नै नहुँदो रहेछ। हर च्यानलबाट प्रसारण भइरहेको यो समाचारले विश्वमा ठुलो हलचल ल्याएको सबैले अनुभव गर्दा रहेछन्। हर च्यानलमा विशेषज्ञ, वैज्ञानिक, विद्वान, दार्शनिक, पण्डितहरूको गोष्ठीमा तर्क सभाको आयोजना ठाउँ ठाउँबाट प्रसारण भइरहेको हुँदो रहेछ। हरेकले आफ्नो विद्वता र तर्क प्रस्तुत गर्दो रहेछ। धेरै ठाउँहरूबाट क्रिया प्रतिक्रिया आउँदो रहेछ। हठात ब्रेकिङ न्युजमा एउटा प्रतिक्रिया आयो। मृत्यु शय्यामा भएका मानिसहरूले यो वरदानलाई लिएर आपत्ति जनाएका छन्। उनीहरू मर्न चाहन्छन्। यो अनन्तको पीडा लिएर उनीहरू बाँच्न चाहँदैनन्। त्यसपछि त एक पछि अर्को, अर्को पछि अर्को प्रतिक्रियाको बाढ आए झैं भयो। गरिब व्यक्तिहरू जसलाई खानकै टुमटुम छ, जिउनु नै अभिशाप भएको छ, उनीहरू अमरत्व पाएर खुसी छैनन्। हुन पनि अमरत्व के कामको जहाँ खुसीको अनुभूति नै छैन। वृद्ध अवस्थाले शरीर र मस्तिष्क शिथिल भएका के धनी के गरिब कोही पनि यो वरदान ग्रहण गर्न चाहँदैनन्। गर्भवती स्त्रीहरू आमा बन्न चाहन्छन्। मृत्युको ताला खोलिए मात्र जन्मको ताला पनि खोलिने हुनाले उनीहरू यो वरदानको विरोध गरिरहेका छन्। स्कुले विद्यार्थीहरू पढाइ सिध्याएर कलेज जान चाहन्छन् भने कलेज पढ्ने युवा युवतीहरू नोकरी गरी आफ्नो खुट्टामा उभिन चाहन्छन्। बिहे गर्ने उमेर पुगेका जवान छोरा छोरीका बाबु आमा आफ्ना नाति नातिने खेलाउने रहर साँचेर बाँचेका छन्। यस्ता विभिन्न क्रिया प्रतिक्रिया आउन थालेपछि विद्वानहरूको तर्कले पनि एउटा नयाँ मोड लियो। बडो गम्भीर मुद्रामा भारतका महान दार्शनिक अगस्त्यले आफ्नो मन्तव्य यसरी प्रकट गरे, जीवन त बग्ने खोला हो, यसलाई बाँधेर राख्नु भनेको नै यसको सुन्दरतालाई नष्ट गर्नु हो। एउटा शिशु जन्मन्छ, बढ्छ, जिन्दगीको हरेक पडाउमा एउटा अनुभूतिलाई उसले समेट्छ, पूर्णतामा एउटा मानव जिउन चाहन्छ। शिशु, बाल, किशोर, जवान, प्रौढ र वृद्ध अवस्था हरेक सुन्दर पडाउलाई हृदय भरि भरि उपभोग गर्न चाहन्छ मानव।
मृत्युकै कारण मानवले जीवनलाई सुन्दर बनाउन चाहन्छ। मृत्युले नै मानवलाई सक्रिय बनाउँछ। मृत्युकै डरले मानव जीवित रहेको छ। उनी फेरि भन्न लाग्छन्, मृत्यु नै नभए कसलाई कसको डर? मृत्युले नै पशुता हटाएर मानवताको संरक्षण गरेको छ। मृत्यु विधिको विडम्बना हो। यसको प्रतिक्रियामा ताला लागेपछि मानव जीवन पोखरीमा जमेको दूषित पानी झैं हुनेछ। शरीरमा मानव जाति मर्नु नै पर्छ, तर एउटा कारणले मानवले अमरत्व प्राप्त गर्छ। त्यो उसको कर्म, उसको जीवनशैली र ऊ हिँडेको सत्य मार्ग। अब सबै मिली आफ्नो प्रार्थना र भक्तिद्वारा विधातालाई नश्वर शरीरको होइन, तर आत्मा र कर्ममा अमरत्वको वरदान मागौं। मैले पनि मनमनै ईश्वरसँग क्षमा याचना गरिरहेको थिएँ, किनकि परिसरको मृत्युले मैले पनि विचलित बनेर मृत्युको विरोध गरी ईश्वरलाई कोसेको थिएँ। घडीले टङ टङ 7 को घन्टी ठोक्दा म आत्तिएर उठे। 2 दिनको छुट्टी बितिसकेको थियो। स्कुल जानलाई म हतार हतार दैनिक कार्यमा लागे। श्रीमतीले तयार बनाइदिएको खाजा टिपी म स्कुलतर्फ हान्ने कार्य पूरा गर्न। बाटोमा सोच्दै गए, मेरा विद्यार्थीहरूले भोलि गएर मैले दिएको शिक्षाद्वारा समाज र देशकै मार्गदर्शन गर्नुपर्छ। भोलि यो संसार छोडिदा जाँदा उनीहरूको सम्झनामा म सधैँ सधैँ बाँचिरहनुपर्छ। धन्यवाद। बहुत बहुत धन्यवाद मैडम। अब मैं निवेदन करूंगा प्रेम प्रधान जी से कि वो अपनी कहानी प्रस्तुत करें। प्रेम प्रधान जी। नमस्कार। मेरो कथाको शीर्षक छ कागजका टुक्राहरू। यो छोटो कथा छ। उसले त्यो घर छोड्नु परेको छ। ऊ त्यहाँबाट कहीँ अन्यत्र ठाउँमा जान लागिरहेको छ। उसले आफ्नो सबै सरसामान बाँधिसकेको छ, केवल गाडीको प्रतीक्षामा छ। उसले एकपल्ट सरसरी उसको किरायको घरलाई हेर्छ। एक्कासी एउटा कुनामा केही कागजका टुक्राहरू तारमा झुन्डिएको देख्छ। उसले ती कागजका टुक्राहरू एक एक गरी पल्टाउन थाल्छ। ती कागजका टुक्राहरूले उसको विगत जीवनका एक पक्षको आयामहरू झलझती आँखा अघि ल्याउँदछ। जिन्दगीको घडी कति चाँडो बितेको, जिन्दगी कति निरस, खल्लो अनि रित्तु। जिन्दगी उसको निम्ति एक शुष्क मरुभूमि हो, उजाड भएको धरती हो। जिन्दगी केवल एक्लोपनको अभाव हो उसको निम्ति। ऊ यो सहरमा आउँदा एक्लो थियो। आज ऊ यो सहर छाडेर गइरहेको छ। आज ऊ एक्लो छ। आज उसको ओठ शुष्क छ, छाती उजाड छ, केशहरू फुङ्ग छन्। उसको अनुहार एक अभिव्यक्ति हो जिन्दगीको। कागजको प्रथम टुक्रामा उसको प्रेयसीको नाम थियो। उसको जीवनमा जीवनको सर्वप्रथममा आएको वसन्तको हरियाली कलेजसँगै पढेको, सधैँ घुमेको, तर तिनीहरूले गाँसेको माला एक टुक्रा भएको थियो। समय र परिस्थितिले मायाको छाललाई के टाढो पुर्याइदिएको थियो। मेघा उसको जीवनबाट टाढो रही केवल कल्पना मात्र होइन रहेछ। आफ्नो इच्छा विरुद्ध मेघाले बिहे गर्नु परेको थियो। आखिर सत्य नै रहेछ। यथार्थमा ब्याउँदा समुद्रको छालले 2 डुङ्गाहरू कता लगिसकेछ, दुईलाई थाहा भएन। तर समयमा मेघाले सम्झनाका पत्रहरू पठाउँथे, तर सधैँ समय बितिसकेले ऊ अझ टाढो हुँदै गइसकेकी थिए। अर्को कागजको टुक्रामा उनको पिताको ठेगाना थियो। उनको पिता एक सैनिक अफिसर थिए। माताको मृत्यु नै पहिला भइसकेको थियो। उच्च शिक्षा हासिल गर्न पिताले प्रभालाई सहर पठाएको थियो। छोरामाथि ठुलो आस्था र विश्वासहरू राखेका थिए पिताले। तर प्रभाले एक दिन टेलिफोन पाउँछ। त्यस टेलिफोनमा उसको जीवनको लहरलाई लहेर पुर्याउँछ। ऊ टुरो हुन्छ। देशको रक्षा गर्दा गर्दै वीरगति प्राप्त गरेको हुन्छ पिताले। यो देशको निम्ति पिता शहीद बनेको हुन्छ। यसरी प्रभाव एक्लो बनेको हुन्छ, टुरो बनेको हुन्छ। अर्को कागजको टुक्रामा एउटा प्राइभेट ब्याङ्कको नाम छ, त्यसको टेलिफोन नम्बर। त्यही ब्याङ्कमा उसको रोटी, घर परिवार सबै थोक थियो।
तर उसको नोकरी अस्थायी थियो। त्यही कागजमा सुषमाले सौदापात गरेको हिस्सा छ। उसको विवाहित पत्नी सुषमा, उसको जीवनमा आएको दोस्रो वसन्त, उसको शुष्क जीवनमा केही हरियाली आएको थियो। सुषमासँग बितेका वैवाहिक जीवनमा केही सुखद अनुभवहरू उसले गरेको थियो। उसको जीवन स्थायी बनेको थियो, उसको जीवन साथी बनेको थियो सुषमा। त्यस क्षण तिनीहरू कति खुसी थिए, तर उसको विगत दिनहरू भुलेको थियो। ऊ यथार्थमा उभिएको थियो। सुषमाले त्यो कागजको टुक्रामा लेखेको हरिसाप, सिनेमा घरको टिकट, फोन नम्बर हेर्दा प्रभात फेरि विगत दिनहरूमा सम्झिन्छ। तिनीहरू समयमा सिनेमा हेर्न जान्थे। अर्को नम्बर सुषमाको दफ्तरको थियो। प्रभातले एक्लो फोन अनुभव गर्दा बेला बेला सुषमालाई सम्झिरहेको हुन्छ। अर्को कागजको टुक्रामा एउटा साथीको नाम, ठेगाना र फोन नम्बर। उसले प्रभातलाई धेरै सहायता गरेको थियो। उसकोमा काफी धन सम्पत्ति थियो, तर उसकी पत्नीलाई केवल ऐस आराम र रक्सी मात्र चाहिएको थियो। ऊ आधुनिक युगको हावामा बगेको थियो। उसले श्यामले आफ्नो पत्नीलाई कुनै हालतमा नियन्त्रण गर्न सकिन। एक दिन श्याम एकान्त हुनु परेको थियो। उसको पत्नी ऊबाट टाढो गई, ऊ कुनै पुरुषसँग लापत्ता भई। यस्तो पनि हुँदो रहेछ सुषमा, प्रभातले भनेको थियो। सुषमा उसको छातीमा थिए। किन मलाई विश्वास लाग्दैन, उसले भनेको थिए। अर्को कागजको टुक्रामा अस्पतालको फोन नम्बर, सिस्टर मेरीको ठेगाना, डाक्टरको फोन नम्बर र केही औषधिको नामहरू छन्। ती कागज ती क्षणहरू सम्झँदा उसको आँखाभरि आँसु आउँछ। सुषमा शीघ्रस्त बिमारी थिइन्। प्रभात अति चिन्तित बनेको थियो। दिन प्रतिदिन ऊ सुक्दै गइरहेको थिए। प्रभात पनि चिन्तित बनेको थियो। सुषमाले हुनसम्मको शारीरिक कष्ट र यातना सहित शरीरमा भएको पीडा उसले खप्न सक्दिन थिए। हे भगवान, मलाई यो संसारबाट मुक्त गरिदेऊ, उसले प्रभातलाई अङ्गलो हालेर भनेको थिए। तिमी यसरी किन विरक्तिको कुरा गर्छौ? तिमीले अनुभव गरेको पीडा बाँड्न सक्ने भए म पनि लिन्थेँ। उसले मनोहित औ शुद्ध भएर सुषमालाई सान्त्वना दिएको थियो। प्रभात, तपाईँ एक्लो हुनुहुनेछ। म यो संसारबाट अब बिदा लिन्छु। संसारमा हामी एक्लो हुनेछौँ। एक दिन साथमा कोही जन्मिँदैन अनि जीवन हिजोको निम्ति 2 दिनको निम्ति मात्र छ। सिस्टर मेरीले उसलाई हुनसम्मको सेवा गरेकी थिए। डाक्टरले सान्त्वना दिँदै प्रभातलाई भनेको थियो, प्रभात, तिमीले वास्तविकतालाई स्वीकार गर्नुपर्दछ। सुषमालाई कोभिड भाइरस भएको छ। उसको जे इच्छा छ त्यो तिमीले पुरा गरिदेऊ। प्रभात केवल किंकर्तव्यमूल मात्र भयो। उसले डाक्टरलाई के भन्न सक्थ्यो र डाक्टरले कसरी सुषमालाई जीवन दिन सक्थ्यो र डाक्टरले केवल सान्त्वना मात्र दिन सकेको थियो। सुषमा, तिमीलाई मैले के दिन सकिनँ। गरिबपनले गर्दा तिमीलाई भनेको जस्तो कपडा धरिदिन सकिन। तिमीलाई घुमाउन धरि सकिन। मेरा रहरहरू कपडाहरू होइनन्, इच्छाहरू घुम्ने होइनन्। तपाईँले मलाई सबै दिनुभएको छ। यसगरी मलाई केवल शान्ति चाहिन्छ। तपाईँलाई प्रेम चाहिन्छ। उसको जीवन बितिरहेको थियो। घट्ने घटनाले भरिएको जीवनसँग उसले सङ्घर्ष गरि नै रहेको थियो। जीवन केवल दुःख सुखका क्षणहरू रहेछन्। उसले बिताएका क्षणहरूमा रिक्तता, शून्यता औ एक्लोपनको अनुभव गरेको थियो। उसको निम्ति आकाश शून्य थियो, धरती रित्तो थियो, प्रकृति उजाड थियो। जीवनमा केही पाएर पनि हराएको थियो। आज पनि ऊ एक्लो छ। घाम र पानी, दिन र रात सबै प्रकृतिमा यथावत नै छन्। ऊ आज कहाँ जान लागिरहेको छ? ऊ निरुद्देश्य छ, दिशाहीन भएर उभिएको छ। उसले विगत दिनका सम्झनाहरूलाई भुल्ने कोसिस गर्छ। ती कागजका टुक्राहरू झिकेर ब्यागभित्र हाल्छ अनि बाहिरिन्छ। नमस्कार। बहुत बहुत धन्यवाद प्रेम प्रधान जी। अब मैं निवेदन करता हूँ ज्ञान बहादुर छेत्री जी से कि वो अपनी कहानी प्रस्तुत करें। ज्ञान बहादुर जी। नमस्कार, म ज्ञान बहादुर छेत्री आसामको तेजपुर सहरबाट र मेरो कथाको शीर्षक छ लेखकको मृत्यु। साँझपख सिरानीमा टाउको अडेसाएर ढल्केको छु।
यसरी नै सधैँ एकान्तसँग प्रेमालाप गर्न पल्केको छु। साँच्चै भनेको एकान्ते हिजो आज म तिमीसँगै सल्केको छु। मध्यरात लेखक आफ्नै कोठीमा बसेर कविता लेखिरहेको थियो। यो लेखक को हो तपाईलाई थाहा भएकै हो। यहाँ उसको नाम नभनेर क भनिराखौँ। त्यसो नगरी उसले मानहानिको मुद्दा हाल्न बेर लाउँदैन। बाहिर मान्छेको कल्याङकुलुङ सुनेर लेखकको मनोयोग बिथोलियो। उसले खुल्ला झ्यालबाट बाहिर हेऱ्यो। एक हुल मान्छे हठात नारा लाउन लागे। कले उसको ढोकामा नदेखिने ठाउँमा फिट गरिरहेको भिडियो क्यामेराको स्विच अन गर्यो। हाम्रो दाबी मान्नै पर्छ। हाम्रा कुरा सुन्नै पर्छ। पात्र युनिटी जिन्दाबाद। लेखकको मनमानी चल्दैन। कथाकार क मुर्दाबाद। हाम्रो दाबी मान्नै पर्छ। कले ढोका खोलो। नारा बन्द भयो। 8-10 जनाको टोली नै रहेछ। कले एकपल्ट सबैका मुखमा आँखा पुर्यायो। अरूलाई नचिने पनि हरि मास्टरलाई ठम्याउन उसलाई गाह्रो परेन। केस पाकेर सेताम्मे भएका ख्याउटे अनुहारका हरिमास्टरका आँखा भने बिरालाका आँखा झैँ चम्किला थिए। टोलीमा 2टी युवती पनि थिए। एउटीको हातमा रातो रङको झण्डा थियो। अनि तपाईँ त हराउनु भएको थियो, कहिले आउनुभयो? कले सेताम्मे फुलेको बुढोतिर हेरेर भन्यो। बुढो टिमको लिडर जस्तो लाग्यो कलाई। हेर्नुहोस् कथाकारज्यू, अब उसो हामी तपाईँको मनमानी चल्दैन। लेखक हुनुभयो भन्दैमा पात्रलाई त्यसरी जथाभावी गर्न पाइँदैन। म जस्तो एउटा आदर्श शिक्षकलाई तपाईँले निरुद्देश पारिदिनु भयो। मेरो घर संसार नै तपाईँले भताभुङ्ग पारिदिनु भयो। कसले दियो तपाईँलाई त्यो अधिकार? बुढो कड्किएर बोल्यो। तपाईँहरूको कुनै अनुयोग छ भने देशमा ऐन कानुन छ। जानुहोस् कोर्ट कचहरीमा र मुद्दा हाल्नुहोस्। मैले जो लेखेँ त्यसलाई मेटाउन सक्दिनँ। सके पनि त्यसो गर्न म राजी छुइनँ। यसरी मध्यरातमा चोर डाकु झैँ अर्काको घरमा किन अनधिकार प्रवेश गर्नुभयो? गरौँ फोन पुलिसलाई? उसको धम्कीले काम गरेन। बरु बलेको आगोमा घिउ थपे जस्तो भयो। उसका कुरा सुनेर उनीहरू झन् उत्तेजित भए। होसियार, बुढाले सावधान बानी सुनाउँदै भनौँ। हामीलाई पुलिसको डर देखाउनु पर्दैन। हामी किन्न सक्छौँ पुलिसलाई। अड्डा अदालतमा के हुन्छ त्यो पनि हामीलाई थाहा छ। त्यसैले हामी एकत्रित भएर न्याय लिन आएका छौँ। नदिए हामी खोसेर पनि लिनेछौँ। तपाईँ जस्ता विश्वासघातक लेखकलाई मुहतोड जवाब दिन हामीसँग पनि शब्द छन्। बुढोको बोलीमा तीव्र उत्तेजना देखियो। कले देखो उसको पहिलो धम्कीको प्रयास विफल भयो। निकै नरम भएर उसले अर्कै तरिकाले कुरा सुल्झाउने प्रयास गर्यो। प्लिज मेरा कुरा पनि सुन्नुहोस् न। हामी तपाईँको भाषण सुन्न आएका होइनौँ। कका कुरा टुङ्गिन नपाउँदै अर्को व्यक्ति गर्ज्यो। मलाई चिन्नुभयो? म हुँ त्यही चामे उर्फ चन्द्रमान उर्फ चाप्लुसे उर्फ ऑयल मास्टर। अरू विशेषण पनि थपिदिएको भए असल हुने थियो। अब हेर्नुहोस् यहाँ भनेर उसले खल्तीबाट चुरोट निकाल्यो अनि सलाई कोरेर सल्कायो। एक टान चुरोट तानो पनि उसले। हेर्दा हेर्दै चुरोटको धुवाँबाट एउटा आकृति बन्यो। बिस्तारै त्यो आकृतिले एउटा युवतीको रूप लियो। खिचिचिचिचि हा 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 हा। शून्यमै युवतीले पहिलो मसिनो स्वरमा अनि पछि ढङ्ग्रे स्वरमा हाँसी। क एक पाइला पछि सर्यो। डर लाग्यो? उही ढङ्ग्रे स्वरमा युवती बोली, म सावित्री हुँ। तपाईँले दाजुलाई बलात्कार गर्न लगाएर हत्या गरेकी सावित्री। सम्झने कोसिस गर्नुहोस्। मैले आत्महत्या गरेको हुँदै होइन। मलाई बलात्कार गर्ने अनि हत्या गरेर झुन्ड्याउने व्यक्ति तपाईँ हो। तपाईँ बलात्कारी, तपाईँ हत्यारा। के बिगार गरेकी थिएँ मैले तपाईँको? केही बोल्न सकेन। बोल्न खोजेर पनि उसका मुखबाट एउटै शब्द पनि उच्चारित भएन। मानौ यस घडी उसलाई ऐठन भएको छ। तपाईले कुकृत्यको फल भोग्नै पर्छ। यसको परिणाम भयङ्कर हुनेछ। तपाईको अन्त्यमा खेल समाप्त हुनेछ। हा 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 हा। आकाशवाणी जस्तो सुनियो युवतीको कुरा। तर्साउने ढङ्ग्रे स्वरमा अट्टहास गरेर युवती अदृश्य भई।
चकमन्न भयो परिवेश केही सेकेन्ड। के चाहनुहुन्छ तपाईँहरू मबाट? भाषिएको स्वरमा कले सोधो। तपाईँको अन्त्य, तपाईँको मृत्यु। हातमा चुरोटको ठुटो लिएको व्यक्ति बोलो। तपाईँको अन्तका साथ हामीमाथि भएको अन्यायको अन्त हुनेछ। भनिसकेर उसले चुरोटको ठुटो मजेरीमा फ्याँकेर जुत्ताले कुल्च्यो। त्यसपछि उसले लगाएको पेन्टको तल्लो भाग अलिकति माथि उठाएर मोजाभित्रबाट पिस्तोल निकाल्यो अनि दाहिने औलाका भरमा सिनेमाका हिरोको स्टाइलमा नचाउन थाल्यो पिस्तोललाई। झन्डा बोकेकी युवती टेबलका छेउमा थिई। उसले आधा लेखेको कविता पढिछ। बुढो भइसक्दा पनि यसको मतिगति सप्रेनछ। हेर त यहाँ के लेख्या। झन्डा टेबलमा ठड्याएर युवतीले कागजका पन्ना हातमा लिई। सबैले त्यतातिर हेरे। पिस्टल बोकेको युवकले त्यो कागजको पन्ना युवतीका हातबाट देब्रे हातले थुत्त तानेर पढ्न थाल्यो। पढ्दा सल्केको र पल्केको शब्दमा निकै जोड दियो। छाडा बुढो, झन्डावालीले मन्तव्य पोखी। लाज पचेको नकच्चरो, अर्काले विशेषण थपो। दसैँमा बाबुले मलाई फ्रक रोजाउन आइतबारे बजार लानु भएको थियो, तर यसले बिचैमा पसेर किन्नै दिएन। पैसा छैनन् भनेर टारिदियो। कति राम्रा राम्रा नाम हुँदा हुँदै यसले मेरा आमा बाबु र मेरो नामै बिगारेर सन्ते, मुसी, डल्ली राखिदियो। यसलाई छोड्नु हुँदैन। झन्डावालीले उसको पुरानो घाउ देखाई। कले निकै बेरमा सम्झियो, यो झन्डावाली केटी सन्तेकी छोरी डल्ली पो रहेछ। स्रष्टाको कथा विशेषाङ्कमा छापिएको उसैको कथाकी एक पात्रा। त्यतिखेर टुकुर टुकुर हिँड्ने सानी केटी थिई, अहिले त आँखा लाग्दी तरुणी भएछ। तैँले हामी सबैको ठुलो अनिष्ट गरिस्। अब त्यसको परिणाम भोग्ने समय आयो। मुखभरि झ्याम्म दारी पालेको, झलक्क देख्दा सन्तासवादी जस्तो लाग्ने, घाँटीमा क्यामेरा झुन्ड्याएको युवक राता आँखाले हेर्दै बोलो। कले देखो, यी युवाहरूले उसलाई त सर्वनामले सम्बोधन गरिरहेछन्। यो राम्रो लक्षण होइन। लोकतन्त्रमा कसैलाई गाली गर्नुलाई आलोचना, वितर्क, बहस आदि भन्न सकिन्छ, तर गालीमा पनि शिष्ट शब्द प्रयोग हुनुपर्छ। राष्ट्रिय स्तरमा बहुचर्चित र जनप्रिय कथाकार उसैको सृष्टि कर्मबाट अपमानित भइरहेछ। सम्मानको होस् मृत्यु पनि कुनै सिपालु कलाकारले गरेको शिल्पकर्म जस्तो। अपमानलाई पचाउनु सिवाय अरू विकल्प पनि थिएन। उसले ठानो, यो सम्मान भन्ने वस्तु रुखमा फल्ने अथवा बजारमा किन्न पाइने थोक होइन। मलाई सम्मान गर भनेर जोड दिनु पनि भएन। यी फुच्चाहरूलाई तिमी भन्दा पनि चल्ने हो, तर तपाईँ सम्बोधन नै यस समयमा उचित हुन्छ। कुकुरले मान्छेलाई टोको भनेर मान्छेले कुकुरलाई टोक्नु भएन। तपाईँलाई मैले चिन्न सकिनँ। सहज पारामा कले प्रश्न गरौँ। किन चिन्थिस् त? अब चिन्छस्? दारीवाला युवक गर्जिन थाल्यो। म हर्के हुँ, हर्के। तैँले अत्याचारले स्कुलको पढाइ छोड्न बाध्य भएको कोरेनी गाउँको हर्के, बुझिस्? तैँले मेरो मात्र होइन, मेरा बाबु आमा समेतको खिल्ली उडाइस्। आमाले मकैका खोसेल्टामा बिडी खाएको, बाबुले हुक्का ट्वार ट्वार पारेको लेखेर आफू चाहिँ ठुलो लेखक हुँ भन्ने ठानेको छस् होला। मेरा बाबुले मलाई मण्डल होइन हाकिम बनाउन चाहेका थिए। अरू सुन, यसै वर्ष मैले आइडलबाट मास कम्युनिकेसनमा डिग्री लिएको छु। अनि हालै हेमन्त कुमार सैकिया सरले मलाई सपरिवारमा प्रेस फोटोग्राफरको नोकरी पनि दिनुभएको छ। कले देखो, परिस्थिति झन् जटिल बन्दै गएको छ। यस्तो स्थितिमा डराएर या होस हराएर हुँदैन। बुद्धिले निप्ट्याउनुपर्छ काम। लेखक हुनाले बुद्धिजीवी पनि हो। धेरै जटिल समस्या समाधान गरेको अनुभव पनि नभएको होइन। अरूलाई अर्थ दिनु सजिलो काम हो, तर आफू समस्यामा पर्दा भने बुद्धिको भाँडामा आफै बिर्को लाग्दो रहेछ। तैपनि निकै साहस बटुलेर मुखमा कृत्रिम मुस्कुराहट ल्याएर धीर गम्भीर भएर बोलो। भाइ हो, जहाँ समस्या छ त्यहाँ समाधान पनि हुन्छ। मलाई हत्या गरेर तपाईँहरूको समस्या समाधान हुने छैन, किनभने जो बितेर गयो त्यसलाई फर्काउन सकिँदैन। पृथ्वीका ठुला ठुला जटिल समस्याहरू त सुल्झिएका छन् भने मलाई लाग्छ हामी पनि बातचितका माध्यममा आपसी मनमुटाउ दूर गर्न सक्छौँ। फेरि हामी त रगतको साइनो गाँसिएका आफन्त हौँ।
तपाईहरु सबै मेरा कथाका एक एकजना पात्र हुनाले मेरै सन्तान हुनुहुन्छ। अनि म तपाईहरुको स्रष्टा पितृ हुँ हुनाले अभिभावक पनि हुँ। पितृ अभिभावक तपाई? बुढो गर्जियो। बाबुले कतै आफ्ना सन्तानको भलो चिताउँछ? गरेको छ कुनै साक्ष्य बाबुले सन्तानको अनिष्ट? हामी तपाईका छोराछोरी त के झड्केला पनि होइनौँ। तपाईसँग हाम्रो कुनै सम्बन्ध छैन। ठुलो लेखक ठान्नुहुन्छ आफैलाई? के तपाईले रोलाबार्ड पढ्नु भएको छ? के डेथ अफ द अथर? चेतनले केस फुलेको बुढो चिच्याइरहेको थियो। यतिकैमा हठात कोठाको बत्ती झ्याप्प निभो। भोलिपल्ट राज्यका सबै अखबारमा ठुला ठुला हेडलाइनमा एउटा दुःखद समाचार छापियो। देशका अग्रिम पंक्तिका सर्जक क को देहावसान। अब रहेनन् विशिष्ट कथाकार श्री क। वरिष्ठ लेखक क को देहावसानका साथ समसामयिक साहित्यमा एउटा युगको अन्त भयो आदि आदि। समाचार सारांश। घाँटीमा पासो लागेर सिलिङ फ्यानबाट झुन्निएको लेखकको मृत शरीरलाई पुलिसले तल झारेर पोस्टमार्टमका लागि मेडिकल कलेजमा लगेको छ। लेखकको कोठामा एउटा सुइसाइड नोट पनि फेला परेको छ र त्यो नोटलाई फरेन्सिक गवेषणागारमा पठाइनेछ। यो आत्महत्या हो या परिकल्पित हत्याकाण्ड, त्यसको पत्तो लगाउन पुलिसले जोरदार तदन्त सुरु गरेको छ। जनप्रिय लेखकको अस्वाभाविक मृत्युमा समग्र राज्य शोकमा म्रियमान छ। कोठाको छानबिन गर्दा पुलिसले मजरीमा एउटा सिगरेटको ठुटो फेला पारेको छ र कोठाबाट केही इलेक्ट्रोनिक उपकरण पनि हराएको समाचारमा उल्लेख गरेको थियो। प्रिय पाठक, आउनुहोस् हामी पनि लेखकको दिवंगत आत्माको सद्गतिको लागि 1 मिनट मौन प्रार्थना गरौँ। हजुर धन्यवाद। कथा समाप्त भयो। धन्यवाद। बहुत बहुत धन्यवाद। मैं अकादमी के सचिव डॉक्टर के श्रीनिवास राव जी की ओर से और साहित्य अकादमी की ओर से आप सभी रचनाकारों का हृदय से आभार व्यक्त करता हूं कि हमारे आमंत्रण पर आप इस कार्यक्रम में शामिल हुए। आपसे मैं ये भी निवेदन करूंगा, ये भी सूचित करूंगा कि ये कार्यक्रम जो है हम आगे भी करते रहेंगे, दूसरी भाषाओं में भी कर रहे हैं और ये कार्यक्रम फाइनल होने पर हम अकादमी के सोशल साइट्स पर डालते हैं। आप भी देखिए और आप अपने मित्रों से भी आग्रह कीजिए कि ये कार्यक्रम वो हमारे YouTube चैनल्स पर और दूसरे सोशल साइट्स पर देख सकते हैं। बहुत बहुत धन्यवाद।